आजको ब्लग फाको साफ गर्दै सुरु गरेँ। स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। म सन्जु छु। हजुरहरु के कस्तो हुनुहुन्छ कमेन्ट गर्नु होला। आज घरको माथि भएको यो घाँस सफा गर्ने हो, किनभने त्यो घाँसको कारण मुसाहरु त्यहाँबाट लग्दै यो घरको दिवाल भित्र भर्दै गरेर धेरै मुसा हुने गर्छन्। त्यसैले साफ गरिराछु टक्क लगाएर। अनि त्यो माटो साटो निकालिने जुन माटो साटो केही निकाल्नु होइन, त्यो घाँसको तलीको माथि चट्टा काटेर चट्टा फाल्दिने मात्र सक्यो। मजाले काट्यो, रेस्ट हान्दै काट्दै गरे। के गर्नु त्यस्तै छ। अनि पक्का चुक खान आइजो भन्छ, चुक ल्याइदियो भने चुक सुक ल्याएँ, चुक सुक टक्क पारेर मजाले खाएँ। यति चुगिलो कि छोडा, मजा आयो नि त खान पनि। काम गर्दै खाँदा चुक सुक खाइसकेपछि काम गरेँ। अनि गरिसकेपछि यस्तो भएर कस्तो थियो, अहिले कस्तो भएको छ हेर। ल साथीहरु, आजको ब्लग यतिलाई। के कस्तो लाग्यो कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद। जय नेपाल।